नमस्कार अपन न्यूजमा स्वागत छ सुरुमा हेडलाइन्स छठ पर्वको दोस्रो दिन आज खर्ना मनाइदे छठ पूजालाई लक्षित गर्दै नदी पोखरी सहित जलाशयको सरसफाइमा तीव्रता मुस्लिम समुदायभित्र रहेका दलितलाई अन्य दलित सरह आरक्षण दिन प्रदेश नम्बर दुईका मुख्यमन्त्रीको केन्द्र सरकारसँग माग छुट्टाछुट्टै ठाउँमा सवारी दुर्घटनाग्रस्त तिनजनाको मृत्यु दर्जनौ घाइते र नेपाल विद्यार्थी सङ्घद्वारा जलेश्वरमा प्रधानमन्त्री ओलीको पुतला दहन सङ्घका अध्यक्षलाई पक्राउ गरी अहिलेसम्म हिरासतमै राखेको प्रति अब समाचार विस्तारमा छठ पर्वको दोस्रो दिन आज खर्ना मनाइँदैछ व्रतालुले आज पर्वको दोस्रो दिन खर्ना विधिको तयारी गरिरहेका छन् चार दिनको यो पर्वको दोस्रो दिन अर्थात् खर्नाका दिन दिनभरि उपवास बसेर बेलुका चन्द्र दर्शन गरिसकेपछि माटोको नयाँ चुल्हो र माटोकै भाँडामा सक्खर दुध र चामलको खिर पकाए केराको पातमा राखेर छठी मातालाई चढाउने गरिन्छ त्यसपछि व्रतालु र परिवारका अन्य सदस्यले प्रसादको रूपमा खाने गर्दछन् आज दिनभरि उपवास गर्ने व्रतालुले सूर्यास्तपछि चन्द्र दर्शन गरेर आज यो विधि सम्पन्न गर्नेछन् यसअघि आइतबार नै व्रतालुले पर्वको पहिलो दिन नहाए खाए विधि सम्पन्न गरिसकेका छन् पर्वको तेस्रो दिन सूर्य उपासनाको निराहार व्रत बसेर व्रतालुले जलाशयमा पुगेर अस्ताउँदो सूर्यलाई पहिलो अर्ध दिने गर्दछन् यसलाई मिथिला क्षेत्रमा सबुका अर्ध्य भन्ने गरिएका छन् त्यसै गरी सप्तमीका दिन बिहान व्रतालुले उदाउँदा सूर्यलाई दोस्रो अर्ध दिएर समापन गर्ने मैथिली चलन छ यसलाई मिथिलामा भोरका अर्धका साथै पारण भन्ने गरिन्छ छठ पर्वमा बनाइएका प्रसाद ठकुवा भुस्वासहितका मिष्ठान परिकार इष्टजनलाई घरैमा बोलाएर खुवाउने र आफन्तलाई नातेदार कहाँ पुर्याउन जाने परम्परा छ मिथिलाञ्चलमा सामा चकेवा पर्व आजबाट सुरु भएको छ खर्नाको दिनबाट सुरु भएको सामा चकेवा पर्व कार्तिक पूर्णिमाका दिन सम्पन्न हुनेछ सहरी क्षेत्रमा लोप हुन लागेको सामा चकेवा पर्व ग्रामीण भेगहरूमा जेनतेन खेल्ने गरिएका छ भाइको उमेर लामो होस् र उसलाई कुनै रोग व्याधा नलागोस् भन्ने विश्वासका साथ यो पर्व मनाइन्छ यो पर्वमा बहिनीहरूले सामा चकेवा चुग्ला आदिको माटोको विभिन्न प्रतिमा बनाए बाँसको डालामा राखेर रा, साँझको समय एक ठाउँमा जम्मा भई गाउने गर्छन् सामा चकेवा पर्व कार्तिक शुक्ल पञ्चमीदेखि सुरु भई दस दिनसम्म चल्ने र पूर्णिमामा एघारौँ दिन माटोको सतभैया चुग्ला साभा चकेवा लगायत प्रतिमा भाइको हातबाट फुटाई जोतिएका खेत वा वनमा राखी विसर्जन गरिन्छ स्तनपूर्णका अनुसार सामाका बुवा कृष्ण थिए र पतिको नाउँ चारुवक्र थियो सभाको सम्बन्ध कुनै मुनिसँग रहेको भनेर एक व्यक्तिले बुवा कृष्णलाई चुग्ली लगाई दिएका थिए कृष्ण क्रद भएर छोरीलाई श्राप द्वय चरा बनाइदिएका थिए चारुवक्र पनि पत्नीसँगै रहन चराकै रूपमा आउन वरदान मागेपछि समाका भाइ चकेवाले घोर तपस्या गरेर आफ्नै बहिनी र भिनाजुलाई मानिसको रूपमा फर्काउन सफल भएका थिए यही मान्यता अनुसार सामा चकेवा पर्व मनाउन थालिएको बताइन्छ भाइ र बहिनीबीच स्नेह रहिरहोस् भन्ने अभिप्राय रहेको यो पर्व मनाउने गरिन्छ जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख र श्री जनचेतना युवा क्लब मुजेलिया चौधद्वारा सरसफाई गरिएको छ जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाह र श्री जनचेतना युवा क्लबका सदस्यहरूद्वारा मुजेलिया स्थित अधिकारी पोखरी पछियारी टुलको सरसफाई गरिएको छ जनकपुरधाम वडा नम्बर चौधका वडा अध्यक्ष पुण्य प्रताप यादव तथा श्री जनचेतना युवा क्लबका अध्यक्ष विजय कुमार यादवको अगुवाईमा सरसफाई गरिएको छ सरसफाईमा सहभागीहरूले छठ पर्वमा पोखरी सरोवर नदी र तलाउहरूमा पूजापाठ हुने गरेको र सरसफाइप्रति जनचेतना जगाउनका लागि समेत पोखरीहरूको सरसफाई गरिएको बताइएका छन् सरसफाई कार्यक्रममा जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाह श्री जनचेतना युवा क्लबका सदस्यहरू दिलीप कुमार यादव मनोज कुमार यादव राम वरण यादव कृष्णचन्द्र शाह सहितको सहभागिता थियो
नेपाली कांग्रेसका नेताहरू तथा जनकपुर महानगरपालिकाका वडा नम्बर 9 स्थित सरस्वती टोलका स्थानीयवासीका सहकार्यमा सरसफाई गरेको छ। धनुषाको क्षेत्र नम्बर 3 र 4 का नेताहरू साथै केन्द्रीय नेताहरू र स्थानीयवासी समेतको समूहद्वारा बिरालसर पोखरीको सरसफाई गरिएको छ। जनकपुर धाम वडा नम्बर 9 का सरस्वती टोल सुधार समितिको सहयोगमा सरसफाई गरिएको छ। सरसफाईमा सहभागी नेता एवं पूर्व मन्त्री महेन्द्र यादवले छठ पर्वमा पोखरी सरोवर नदी र तलाउहरूमा पूजापाठ हुने गरेको र सरसफाईप्रति जनचेतना जगाउनका लागि समेत पोखरीहरूको सरसफाई गरिएको धारणा राखे। सरसफाई कार्यक्रममा प्रदेश सभा सदस्य राम आशिष यादव, नेता चन्द्रमोहन यादव, सन्तोष यादव, धीरेन्द्र मोहन झा, प्रफुल्ल राज घिमिरे, मनोज शाह सहितको सहभागिता थियो। यता छठको लागि जनकपुरधाम स्थित सम्पूर्ण जल सरोवरहरू जस्तै ग्रामीण भेगमा समेत सफाई र सजावटबाट काम भइरहेको छ। ग्रामीण भेगमा समेत नजिकका नदी, तलाउ, पोखरी र सरोवरहरूमा सफा गरी सजाएर पवित्र बनाउने कार्यमा पुरुषहरू जुटेका छन् भने महिलाहरू घरमा प्रसाद र विधिहरूको तयारीमा जुटेका छन्। यसै अवसरमा मिथिला बिहारी नगरपालिकाको वडा नम्बर 1 भुथी पठेवाडाका स्थानीयहरू सामूहिक रूपमा प्रत्येक वर्ष जस्तै यस वर्ष समेत ऐतिहासिक परशुराम तलावमा कलश भरेर छठ मनाउने स्थानीय पोखरीमा कलश स्थापना गरेका छन्। भारी सङ्ख्यामा स्थानीय महिलाहरू कलश यात्रामा सहभागिता भएका छन्। साथै धनुषाको अन्य ग्रामीण क्षेत्रहरू धनुषाधाम, सबैला, रघुनाथपुर सहितकोमा समेत छठ पर्वको तयारी धुमधामका साथ हुँदैछ। मुस्लिम समुदायभित्र रहेका दलितलाई अन्य दलित सरह आरक्षण दिन प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत गद्दीले केन्द्र सरकारसँग माग गरेका छन्। मानव सूचकांक्षका आधारमा सबैभन्दा गरिबी, बेरोजगार र शिक्षाको अवसरबाट वञ्चित रहेका मुस्लिम समुदायभित्रको दलितको जीवनस्तरलाई उकास्न सरकारले आरक्षणको व्यवस्था गर्नुपर्ने धारणा मुख्यमन्त्री राउतले व्यक्त गरे। नेपाल हवारी धोबी कल्याण समिति पर्साले सोमबार वीरगन्जमा आयोजना गरेको समापन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले हिन्दू समुदायभित्र रहेका विभिन्न जाति जस्तै मुस्लिम समुदायभित्र समेत दलित रहेको र उनको जीवनस्तर दयनीय अवस्थामा रहेकाले उनको जीवनस्तरलाई उकास्दै राज्यको मूल प्रवाहमा समावेशन गर्ने दायित्व राज्यकै भएका बताए। नेपाल हवारी धोबी कल्याण समिति पर्साले अध्यक्ष युसुफ सफिबको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमलाई प्रतिनिधि सभाका सदस्य प्रदीप यादव, प्रदेशसभा सदस्य जन अन्सारी लगायत वक्ताले सम्बोधन गर्दै दलित सामुदायिक जीवनस्तरलाई उकास्न केन्द्र तथा प्रदेश सरकारले पहल गर्नुपर्ने धारणा व्यक्त गरेका थिए। अपन न्यूजमा अब व्यावसायिक विश्राम, विश्रामपछि छुटाछुटै ठाउँमा सवारी दुर्घटनाग्रस्त, 3 जनाको मृत्यु, दर्जनौ घाइते। नेपाली विद्यार्थी सङ्घद्वारा जलेश्वरमा प्रधानमन्त्री ओलीको पुतला दहन, सङ्घका अध्यक्षतालाई पक्राउ गरी अहिलेसम्म हिरासतमै राखेको प्रति आक्रोश व्यक्त। र नेपाली काङ्ग्रेसका स्वतन्त्रता सेवानी नेपालले पासवानको निधन। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। उदयपुरमा ट्र्याक्टर दुर्घटनामा परि 3 जनाको मृत्यु भएको छ। बेलुका नगरपालिका 8 स्थित रङ्गमहलको उकालोमा S1T5850 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै र 1 जनाको उपचारको क्रममा मृत्यु भएको हो। मृतकको शनाखत हुन बाँकी रहेको छ। यस्तै दुर्घटनामा परि 2 जनाको अवस्था चिन्ताजनक रहेको छ भने अन्य 36 जनाको बिपी कोइराला विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ। नवलपरासीको दाङबाट काठमाडौँका लागि छुटेको बस आज बिहान नवलपरासीको अमरापुरीमा दुर्घटनामा परेको छ। बस अनियन्त्रित भएर दाङबाट काठमाडौँका लागि छुटेको N6X3973 नम्बरको बस पल्टिँदा 25 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। दुर्घटनामा घाइते भएका मध्ये दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 15 का 28 वर्षीय होमबहादुर पोखरेल, दाङकै शान्तिनगर गाउँपालिका वडा नम्बर 1 का 1 वर्षका बालक यनुस विक र दाङ तुल्सीपुरकी 24 वर्षीय लक्ष्मी बस्नेतको अवस्था चिन्ताजनक रहेको प्रहरले जनाएको छ। घाइते भएका 19 जनाको नयाँ मेडिकल कलेज भरतपुर र 6 जनाको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको प्रहरले जनाएको छ। महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वरमा आज बिहान नेपाल विद्यार्थी सङ्घले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका छन्।
सदरमुकाम जलेश्वरको महेन्द्र चोक अर्थात दुर्गा चोकमा नेभी संघ महोत्तरीले प्रधानमन्त्री ओलीको पुतला दहन गरेका छन्। काभ्रे जिल्लाका नेभी संघका अध्यक्षलाई कुकुर पूजाको दिन सामाजिक सञ्जालमा प्रधानमन्त्रीको विरोधमा अभिव्यक्ति लेखेका कारण प्रहरले पक्राउ गरेको र अहिलेसम्म हिरासतमै राखेकाले मुलुकको 67 औं जिल्लामा नेभी संघले पुतला दहन गरेको नेभी संघ महोत्तरीका सचिव आशुतोष नवीनले बताएका छन्। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र आइसके पनि ओली सरकारले राणा शासन जस्तै आफ्नो शासन चलाउन खोजेको नेभी संघले आरोप लगाएको छ। पुतला दहनमा बोल्दै आशुतोष नवीनले निर्मला हत्याकाण्डको 100 दिन भन्दा बढी भए पनि ओली सरकारले अपराधीले अहिलेसम्म कारवाही नगरेको र निर्दोष जनताहरूलाई दुःख दिने मात्र काम गरिरहेको आरोप लगाएका छन्। ओली सरकार अहिलेसम्मको सबैभन्दा असफल सरकार रहेको बताउँदै विद्यार्थीको अभिव्यक्ति नरुक्ने बताएका छन्। अध्यक्ष पक्राउ गरेको विरोधमा भोलि 2 घण्टा चक्का जाम गरिने नेभी संघका सचिव आशुतोष नवीन झा बताएका छन्। नेपाली काङ्ग्रेसका एक स्वतन्त्रता सेनानीको आज निधन भएको छ। धनुषा काङ्ग्रेसबाट पूर्व महासमिति सदस्य समेत रहेका नगराई नगरपालिका 9 का 106 वर्षीय सोनालले पासवानको देहान्त भएको हो। पासवानको पार्थिव शरीरमा काङ्ग्रेसका उपसभापति भीमरेन्द्र निधिले पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गरेका छन्। उपसभापति निधि पासवानको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नका लागि काठमाडौँबाट हेलिकप्टरमा आएका थिए भने उनी आज केन्द्रीय समितिको बैठकमा सरिक हुन पुनः हेलिकप्टरबाटै फर्किने उहाँले बताउनुभयो। विक्रम सम्बत 2007 सालको प्रजातान्त्रिक आन्दोलनमा बिपी कोइराला महेन्द्र नारायण निधि लगायतका समक्षी रहेका पासवानले भने कहिले पनि पार्टीबाट अवसर नपाएका धनुषा काङ्ग्रेसभित्र चर्चा हुने गर्छ। गरिब र दलित भएकै कारण काङ्ग्रेस सभा अवसर नपाए पनि उनी काङ्ग्रेसका धरोहर रूपमा रहेको काङ्ग्रेस संसदीय दलका नेता रामसरोज यादवले बताउनुभयो। पासवान महेन्द्र नारायण सिंहसँगै पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनको क्रममा जेल समेत बसेका थिए। काङ्ग्रेस नेता महेन्द्र नारायण निधिसँगै उनी जलेश्वर र सिन्धुली कारागारमा लामो समय जेल बस्नुको काङ्ग्रेस नेता आनन्द ढुङ्गानाले बताउनुभयो। पासवान आयुर्वेद चिकित्सक समेत हुनुहुन्थ्यो। जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक कार्यालय पर्वतले संयुक्त रूपमा दसैँ तिहारमा मात्रै 281 वटा गाडी तथा गाडी चालकलाई कारवाही गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतले दिएको जानकारी अनुसार कारवाहीबाट 2,29,000 राजस्व सङ्कलन भएको छ। जिल्ला ट्राफिक कार्य पर्वतले जिल्ला प्रहरी कार्यालय पर्वतको समन्वयमा दुर्घटनामुक्त चाडपर्व अभियान सञ्चालन गरेको थियो। दसैँभन्दा केही दिन अघिदेखि प्रहरले गएका वर्षमा घटेका घटनाहरूलाई मध्यनजर गर्दै यो अभियानलाई कडाइका साथ लागू गरेपछि कारवाहीको सङ्ख्या बढेको हो। प्रहरले रक्सी खाएर सवारी चलाउने 9 जना चालकलाई कारवाही गरेको छ। अन्य 225 सवारी साधनलाई विभिन्न कसुरमा कारवाही गरेको प्रहरी निरीक्षक रायमाझीले जानकारी दिनुभयो। अब समाचारमा पूर्ण व्यावसायिक विश्राम। विश्रामपछि केन्द्र सरकारद्वारा जनकपुरधाममा अन्तर्राष्ट्रिय स्तरको पारदर्शी रङशाला निर्माणका लागि टेन्डर आह्वान र वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्दै आएका राष्ट्रहरूको साझा संख्या लम्बो प्रोसेसको 6 बैठक काठमाडौँमा हुने। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। केन्द्र सरकारले जनकपुरधाम अन्तर्राष्ट्रियको पारदर्शी रङशाला निर्माणका लागि टेन्डर आह्वान गरेको छ। प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको रङशाला बनाउने केन्द्र र प्रदेश सरकारको नीति अनुसार जनकपुरधाममा रङशाला बन्ने प्रक्रिया अघि बढेको हो। केन्द्र सरकारको निर्णय र प्रदेश सरकारको सिफारिसमा जनकपुरधामको रजौलीस्थित श्रीराम जानकी बहुउद्देश्य अन्तर्राष्ट्रिय रङशाला निर्माणका लागि आज टेन्डर आह्वान गरिएको छ। यसका साथै यो परियोजनाका DPR बनाउनका लागि पनि टेन्डर आह्वान गरिएको छ। यसअघि असोज 25 गते प्रदेश सरकारले रङशाला निर्माणका लागि जनकपुरधाममा जग्गा छनौट गरेको थियो। जसअनुसार रजौलीस्थित लक्ष्मण मन्दिरको गुठी तैनाथी जग्गाको 16 बिघा 17 कठामा प्रादेशिक रङशाला बन्ने निश्चित भएको हो। रङशाला निर्माणका लागि केन्द्र सरकारले भारतसँग पनि सहयोग माग्ने तयारी गरेको छ। रङशाला निर्माण प्रक्रिया अघि बढेसँगै प्रदेशको स्थायी र राजधानीको भौतिक पूर्वाधार निर्माणको आधार बन्ने भएको छ। सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल औषधि लिमिटेडले 2 वर्षभित्र मागअनुसार नै सिटामोल उत्पादन गर्ने तयारी गरेको छ। सिटामोलको माग बढिरहेका बेला नेपाल औषधि लिमिटेडले 2 वर्षभित्र सहज आपूर्ति हुने गरी उत्पादन गर्ने यो
योजना सहितको पञ्चवर्षीय पारदर्शी योजना तयार गरेको हो। दुई वर्षभित्र बजारमा माग अनुसारको आपूर्ति हुने गरी सिटामोल उत्पादन गर्ने गरी सो योजना तय गरिएको लिमिटेडका महाप्रबन्धक रोबस कुसुम सुवेदीले जानकारी दिनुभयो। लिमिटेड बोर्ड बैठकले अब छिटै सिटा प्लस पनि उत्पादन गर्ने योजना बनाएको छ। तर पर्टिकुलर जस्तो सिटामोलकै कुरा गर्दाखेरि चाहिँ यसको माग अनुसारको अझै पनि हामीले दिन सकिरहेको अवस्था छैन। केही टेक्निकल कुराहरू पनि छन्, मेसिनको क्यापेसिटी कुराहरू। मलाई हिजो अस्ति भर्खर चाहिँ फोन आएको थियो, पोखरामा चाहिँ सर्टेज भयो, ल हेरिदिनु पऱ्यो भन्नाले अझै पनि हामी मार्केटमा धेरै प्रेजेन्स सिग्निफिकेन्ट जति देखिनुपर्ने हो त्यो देखिया छैन। तर त्यो देखिनको लागि चाहिँ हामीले जुन क्यापेसिटी इन्हान्समेन्टको पार्ट छ त्यसलाई पनि प्यारली हामीले लगिरहेको अवस्था छ। र अहिले जुन र मेटेरियलहरू भनौँ, र मेटेरियलहरूको ब्याक त्यो बिहाइन्ड द सिनका कामहरू र इभन नयाँ प्रोडक्ट जुन मैले सिटा प्लस भने त्यसको लागि पनि जुन एलसी त्यो जुन टाइम लाग्ने पार्टहरू हो त्यो चाहिँ हामीले लगभग रकम गरिसकेका छौँ। र आगामी दिनमा के होला भने यो एक्जिस्टिङ प्रोडक्टहरूको चाहिँ अलिकति भोल्युम बढेर यति पर्सेन्ट चाहिनेमा यति पर्सेन्ट यहाँबाट कन्ट्रिब्युट गर्यो भन्ने होला। अनि मार्केटको डिमान्ड प्लस जुन हामीले इसेन्सियल ड्रग लिस्टको सेरोफेरोमा रहेर केही नयाँ प्रोडक्टहरू थपेर एउटा प्रेजेन्सको कुरा एकातिर भयो, अर्कोतिर चाहिँ सेल्फ सस्टेनको कुरा सायद अब हामीले यो वर्षभित्र हामीले एउटा प्लान पनि बनाएका छौँ। मैले एकछिनमा होला त्यसमा यहाँको जुन अपरेटिङ एक्सपेन्स स्यालेरीका इस्युजहरू र जुन र मेटेरियल प्रोक्युरमेन्टको लागि कुनै सिग्निफिकेन्ट युनिट थप्ने बाहेकका खर्चहरू चाहिँ लिमिटेडले जीवनजल र सिटामोल उत्पादन गर्दै आएको छ। अब छिटै सिटा प्लस उत्पादनको काम सुरु हुने महाप्रबन्धक सुवेदीले बताउनु भयो। बजेटको आवश्यक व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र अर्थ मन्त्रालयसँग कुरा भइरहेको पनि लिमिटेडले जनाएको छ। त्यही कन्टिन्यू गर्दाखेरि के हुन्छ जसमा थप लगानी भएन त्यसमा हामीले हेऱ्यौँ र अर्को चाहिँ अलिकति थोरै मोडिफिकेसन गरेर अहिले भएको युनिटलाई चाहिँ अरू प्रोडक्टलाई एक्सपान्ड गर्दा के हुन्छ भनेर हेऱ्यौँ र अनि अर्को अप्सनमा हामीले अहिलेको युनिट प्लस अरू केही नयाँ युनिटहरू त्यो राख्दाखेरि कति लगानी चाहिन्छ कति आउँछ भनेर त्यो वर्कआउटहरू गरेका छौँ। डिटेल चाहिँ अब यहाँ यो लामो छ तर मोरओभर जिस्ट चाहिँ यही नै हो। अब हामीले यो प्लानबाट चाहिँ इकोनोमिक इन्डिकेटरले अथवा भनौँ न हामीले चाहिँ के डिसाइड गरेको छौँ यहाँबाट भने त्यो हामीले फरवर्ड गर्ने डिसिजन चाहिँ अहिले एक्जिस्टिङ युनिटमा लाई प्रबन्धक सुवेदीले पञ्चवर्षीय व्यावहारिक योजना कार्यान्वयनका लागि प्राविधिक तथा आर्थिक स्रोत जुटाउन सम्बन्धित मन्त्रालयसँग विस्तृत छलफल गर्ने पनि बताउनु भयो। पञ्चवर्षीय योजना लागू गराउनका लागि लिमिटेडले संस्थागत क्षमता अभिवृद्धिको कामलाई जोड दिएको पनि स्पष्ट पारेको छ। वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्दै आएका राष्ट्रहरूको साझा संस्थाको कोलम्बो प्रोसेसको छैटौँ बैठक काठमाडौँमा हुने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी यही कार्तिक 29 र 30 गते कोलम्बो प्रोसेसका छैटौँ बैठक काठमाडौँमा आयोजना गर्न लागि जानकारी गराएको हो। वैदेशिक रोजगारीमा जानेहरूको छनौटदेखि उनीहरूको क्षमता विकासका समेत सहकार्य गरेर अघि बढ्ने गरी सो बैठक आयोजना गर्न लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश प्रसाद दाहालले जानकारी दिनुभयो। कोलम्बो प्रोसेसमा अफगानिस्तान, बङ्गलादेश, कोलम्बिडिया, चीन, भारत, इन्डोनेसिया, नेपाल, पाकिस्तान, फिलिपिन्स, श्रीलङ्का, थाइल्यान्ड र मियता सहितका 12 देश रहेका छन्। सदस्य राष्ट्रबीच वैदेशिक रोजगारबाट प्राप्त रेमिटान्सको उपयोगका विषयमा पनि बृहत छलफल हुने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। मान्छेहरूको स्किल चाहियो, उनीहरूको क्वालिफिकेसनहरूको रेकग्निसन हुनु, तालिम ल्याएको छ त्यो तालिमलाई त्यो देशले पनि रेकगनाइज गर्नु पऱ्यो नि त। नेपालमा तालिम ल्याएको छ त्यो हामी लाउने त्यो कुराको मान्यता त्यो देशले दियो, डेस्टिनेसन कन्ट्रीले, मेडिसिन कन्ट्रीले मलेसिया दियो भने बल्ल उसले काम पाउने हो। त्यो रिकग्निसन कसरी गर्ने, स्किललाई कसरी सर्टिफाइड गर्ने, स्किल उता गरेर उताको एउटा स्किल हो भन्ने कुरो म्याचिङ गर्ने कामहरूको सन्दर्भमा चाहिँ यो श्रीलङ्काले अहिले काम गरिरहेको छ। त्यो बैठकमा केस हुन्छ प्रोग्रेस रिपोर्ट त्यहाँ डिसिजन हुनसक्छ केही कुराहरू। अर्को 30 गते कोलम्बो प्रोसेसको छैटौँ बैठक बस्नेछ भने भोलिपटक कार्तिक 30 गते सदस्य राष्ट्रहरूको मन्त्री स्तरीय परामर्श बैठक बस्नेछ।
आगामी बुधबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा हस्तकला व्यापार मेला सुरु हुने भएको छ। नेपाल हस्तकला महासङ्घले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी 16 हस्तकला व्यापार मेला तथा 14 हस्तकला प्रतियोगिता बुधबारदेखि काठमाडौँमा सुरु हुने जानकारी गराएको हो। देशभित्रै रोजगारीको अवसर सृजना गर्न सकिन्छ भन्ने सन्देश दिने उद्देश्यका साथ सदा झैँ यस वर्ष पनि मेलालाई निरन्तरता दिएको मेला आयोजक समितिका संयोजक हेमरत्न साक्यले जानकारी दिनुभयो। 5 दिनसम्म चल्ने मेलामा करिब 170 स्टल रहनेछन्। मेलामा भारत, चीन, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, भुटान सहितका अन्तर्राष्ट्रिय व्यापारीहरूको करिब 20 स्टल रहने पनि मेला आयोजक समितिले जनाएको छ। करिब 20 स्टल जति हुनेछन् र प्याभिलियन ग्रुपलाई हरेक हामी पुरस्कृत पनि गर्नेछौँ र मेलामा अहिले आएर हामी चाहिँ 7 प्रदेशको पण्डित हुने गरी हामीले चाहिँ स्टल व्यवस्थापन गरेका छौँ। मेलामा उत्कृष्ट हुने स्टललाई 50,000 नगद सहित पुरस्कारको व्यवस्था पनि गरिएको छ। मेलामा काष्ठकला, सुनचाँदी, ऊनी तथा सुती र ढाकाका सामान, पश्चिमाना हाते कागजका सामान, छालाजन्य सामान, बाँस र जडीबुटीका सामग्रीहरू मुख्य आकर्षणमा रूपमा राखिनेछन्। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले उद्घाटन गर्नुहुने मेलामा करिब 10 करोड बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका केन्द्रीय मन्त्री अनन्त कुमारको 59 वर्षको उमेरमा सोमबार निधन भएको छ। संसदीय कार्य मन्त्री अनन्त कुमार पछिल्लो केही वर्ष यता क्यान्सरबाट पीडित थिए। बेङ्गलुरुको एक निजी अस्पतालमा उनको उपचार भइरहेको थियो। उपचारकै क्रममा उनको निधन भएको हो। अनन्त कुमार सन् 2014 केमिकल्स एन्ड एफ्रिलायर्स मन्त्री थिए। सन् 2016 संसदीय मामिला मन्त्री पनि बने। उनी 1959 बेङ्गलुरु दक्षिणबाट को सभा सदस्य बनेका थिए। अनन्त कुमारको जन्म 22 जुलाई 1959 बेङ्गलुरुमा भएको थियो। मन्त्री अनन्त कुमारको निधनमा प्रधानमन्त्री नरेन्द्र मोदीले शोक व्यक्त गरेका छन्। उनले अनन्त कुमारले भाजपा सङ्गठनको लागि ठूलो योगदान दिएका बताएका छन्। अन्त्यमा हेडलाइन्स पूर्ण एकपटक। छठ पर्वको दोस्रो दिन आज खर्ना मनाइदे। छठ पूजालाई लक्षित गर्दै नदी पोखरी सहित जलाशयको सरसफाइमा तीव्रता। मुस्लिम समुदायभित्र रहेका दलितलाई अन्य दलित सरह आरक्षण दिन प्रदेश नम्बर 2 मुख्यमन्त्रीको केन्द्र सरकारसँगमा छुट्टा छुट्टै ठाउँमा सवारी दुर्घटनाग्रस्त, 3 मृत्यु, दर्जनौ घाइते। र नेपाल विद्यार्थी सङ्घद्वारा जलेश्वरमा प्रधानमन्त्री ओलीको पुतला दहन, सङ्घका अध्यक्षलाई पक्राउ गरी अहिलेसम्म हिरासतमै राखेको प्रति आक्रोश व्यक्त। हवस् त, अपन न्युज अहिलेलाई यति नै। पल पल खबर, तेज नजर, हेर्दै रहनुहोला अपन टेलिभिजन। नमस्कार।